Alright guys, hello and namaste. Welcome back to my YouTube channel. Now you are watching Freedom Vlog Nepal. Oh, sorry, I'm sunshine. I'm not sunshine. So, and as I say, I'm going to tell you that I don't like it. किनभनेदेखि हामी बुकलिन जान लाग्यो क्या किताब भाइहरूको सो मिरर निकाल्दैछ त कस्तो बवाल देखेको क्या लुक चाहिँ अर्कै आउने क्या खतरा छ नि होइन ओए अस्ति लड्यो नि त अनि लडेर चाहिँ मिरर खुस्क्यो क्या अनि खुस्केपछि चाहिँ मैले निकाल्दे त्यही भएर लुक्स पनि कडक काच नि त कडक ओए लो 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 शिट शिट अनि कतिजनाले चाहिँ क्युएनएको भिडियो कहिले आउँछ भनेर सोचिरहनु भयो होला सो क्युएनएको भिडियो चाहिँ अलि पछि नै आउँछ है अलि पछि भन्दा मतलब काठमाडौँ गएपछि नै आउँछ क्युएनएको भिडियो चाहिँ यहाँ चाहिँ अझ एक दुईवटा भ्लग अझै बाँकी छ आउनलाई आउँछ ढुक्क हो होइन के छ र सो अहिले चाहिँ खोलोको स्थिति यस्तो छ है खोलो चाहिँ अहिले यो डोजरहरूले खोलो उता हाल्ने काम भइरहेछ सो अहिले चाहिँ यस्तो भइरहेछ वान वे खोलो चाहिँ अब एउटै वेमा हिँडाउन लगाइरहनु भएको छ क्या सो भएको छ क्या सो सो अनि आज हाम्रो प्रधानमन्त्रीज्यू केपी शर्मा ओली पनि आउनुभएको थियो हामीलाई यसो सान्त्वना दिनलाई हुन्छ नि अब यहाँ के गर्नुपर्ने विकासका कामहरू बाटो साटो बनाउनु होइन होइन बुढा टक्क हेलिकप्टरमा आएर यसो दुई चारवटा शब्द राखेर हिँड्दै बुढा के गर्न आएको भनिदिनु नि त हामी चाहिँ यहाँ हेलम्बु यो मेलम्ची बाढी पीडितको चाहिँ यो अवलोकन गर्न सम्माननीय केपी शर्मा ओली आउँदै हुनुहुन्छ उहाँको चाहिँ के हुन्छ यहाँको प्रतिक्रिया उहाँले चाहिँ के गर्छु भन्नुहुन्छ यो जनचासोको विषय छ र त्यो विषयमा हामी उत्सुकतापूर्वक खाना खाइ नखाइ दौडेर आएको अवस्था छ दर्शकबिन तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ धेरै भिड छ अहिले यहाँ तपाईँको एकदम क्राउड छ अब प्रधानमन्त्री चाहिँ आउने क्रम जारी नै छ अब आउनुहुन्छ उहाँ एकछिनमा पेलेनमा सो हामी चाहिँ यहाँ एकछिन अब वेट गर्छौँ हामी आशामा विश्वास गर्छौँ यी सबै ज्ञापन पत्रमाथि गम्भीर अध्ययन हुनेछ र तत्काल छिटोभन्दा छिटो यसो पर कारवाही हुनेछ र हामी सबैलाई राहत मिल्नेछ हामी विश्वास पहिलाको जस्तो भ्यू ऱ्याङ्क हुन्थ्यो आजकल त्यस्तो हुँदैन क्या सो कन्टेन्टहरू फितलो भएर हो कि होइन केही कुरा मेरो अझै मिस्टेक भइरहेको छ कि सो कमेन्ट गर्दाखेरि होइन केही सुधार्नुपर्ने कुराहरू छ भने पनि भनिदिनु होला यस्तो कुरा चाहिँ भएको छैन है भनेर सो म त्यो कुरालाई चाहिँ मनन गरेर हुन्छ नि आगामी दिनहरूमा अगाडि बढ्ने छु
के हो यहाँ, बाख्रा हो कि खसी हो, ट्याक्कै बाटोमै इस्ट पोइन्ट एकाडेमीमा चाहिँ हामी भाइहरूको लागि बुक लिन आइरहेको हो आज। हाम्रो जुन त्यो अगाडिको बक्स देख्नु भएको छ, हाम्रो मौसम चाहिँ एकदम बवाल रमाइलो, अनि ठाउँ पनि एकदम बवाल, सबै कुरो बवाल छ। मान्छेहरू धान झार्ने ठाउँ छ, धान झारिरहनु भएको छ कतिजना मान्छेहरू, कतिजना बस खानिरहनु भएको छ चौतारीहरूको। हाम्रो चौतारी सो मौसम चाहिँ यस्तो बवाल भइरहेछ आज है, एकदम कुल एन्ड गुड वेदर। बाटो चाहिँ अलिकति सो डेन्जरस बिकज अफ पानी परिङ एन्ड ढुङ्गा मात्र राख्यौँ, पानी चाहिँ सबै हरायौँ। अनि म रोपाइँको पनि फुटेज हाली हेर्छ है त कस्तो हुँदो रहेछ, रोपाइँ गरेको छु नि मैले, रमाइलो छ अझै होस्। म यस्तो यो भ्लग चाहिँ कस्तो भने सबैतिर मिक्स मिलाएर हाल्ने हो क्या, म चाहिँ यस्तो एकदम खिचटी टाइपको भ्लग हो क्या, खिचटी हुन्छ नि यो भ्लग चाहिँ। हाम्रो केपी ओली पनि आउनु भएको छ यो भ्लगमा होइन, अनि यो भ्लगमा म पनि छु, अनि मैले रोपाइँ पनि गरेको छु, सबै कुरा छ, बाटो पनि छ। सो यो भिडियो हेर्ने बेलासम्म तपाईँ हाम्रो फ्रिडम भ्लग फ्यामिली पनि टुवेल्भ के पुग्छ होला सायद है। कङ्ग्रेचुलेसन अल अफ यु, अब यसरी नै अगाडि बढ्नुपर्छ बिस्तारै बिस्तारै।
चिसो बाटोहरू पनि यस्तै हो हैन अनि मेरो ब्लग पनि यस्तै हो कस्तो कस्तो है मेरो ब्लग पनि बुझिन सक्नुको ब्लग छ हैन यो चाहिँ अहिले धान पाक्दा पाक्दैको बेला हो है अनि बवाल देखिरहेछ अहिले पहाड चाहिँ हाम्रो पहाड चाहिँ यहाँ भयो भिडियो पुरा हेरेर कमेन्ट गर्नु होला कस्तो लाग्यो हैन त्यति भन्दै आजको ब्लग म यही अन्त्य गर्न चाहन्छु स्टे सेफ स्टे हेल्दी गाइज बाय बाय सी यू इन द नेक्स्ट ब्लग